नमस्कार मेरो प्यारो मित्रहरूलाई फेरि एकचोटि यस युट्युब च्यानलमा स्वागत जनाउँदै र मित्रहरू यसअघि तपाईँहरूलाई मैले मे, माइट, क्यान, कुड र मस्ट यानि कि प्रेजेन्ट पोसिबिलिटीको केही सेन्टेन्सहरू दिएर त्यस विषयमा केही कुरो मैले गरेको थिएँ र आज त्यसैको विषय लिएर पास्टमा हामी गर्नेवाला छौँ। जस्तै प्रेजेन्टमा ऊ आउँछ होला भन्ने हि मे कम भनेर भन्छ होइन, र ऊ आयो होला अथवा ऊ आउँथ्यो होला भन्ने। त्यस्तै प्रकारले आयो होला र आउँथ्यो होला भने चाहिँ एउटा पास्ट पोसिबिलिटी यानि कि पास्ट सम्भावना होइन, त्यसलाई चाहिँ कसरी हामीले उल्था गर्ने त्यो कुरा आज हामी सिक्नेवाला छौँ। र यहाँनिर हेर्नुहोस्, जस्तै यहाँ प्रेजेन्टमा मैले तपाईँलाई बताइदिएको छु उसले पैसा हराउँछ होला होइन, यहाँनिर उसले पैसा हराउँछ होला र तपाईँले हेर्नुहोस् उसले पैसा हराउँछ होला यो प्रेजेन्ट हुन्छ, उसले पैसा हरायो होला यो पास्ट, र उसले पैसा हराउँथ्यो होला यो पनि पास्ट हो, दुईवटा पास्ट छ यहाँनिर होइन। र उसले पैसा हराउँछ होला भन्दाखेरि हि मे लुज मनी कसरी गर्छौँ भन्दाखेरि यहाँ प्रेजेन्टको तपाईँलाई सेन्टेन्स दिएको छु मैले। हेर्नुहोस् यहाँनिर सब्जेक्टमा हामीले हि लाउँछौँ होइन, हि लाउँछौँ एचई हि, र हि मे एमबी वानमा लुज लाउँछौँ एलओएसई लुज, हि मे लुज मनी अथवा हि क्यान लुज, हि माइट लुज, हि कुड लुज, हि मस्ट लुज। यो कति बेला के प्रकार लाउने हो भनेर मैले अघि भिडियोमा बताइदिएको छु, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। यो किन डिफ्रेन्स छ मे माइट मस्टको त्यो तपाईँले हेर्न सक्नुहुनेछ। र आज चाहिँ हामीले विशेष चाहिँ हामी पास्टको सिक्नेवाला छौँ। र यो जुन चाहिँ हराउँछ होला अथवा ऊ जान्छ होला तिमीले भन्छौ होला यो सेन्टेन्सलाई चाहिँ हामीले पास्टमा गर्नु लागि चाहिँ हामीले कुन कुन भर्ब हामीले प्रयोग गर्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् सब्जेक्ट लाउँछौँ मे माइट कुड मस्ट, त्यहाँदेखि त्यसको पछाडि हामीले ह्याभ लाउँछौँ है। ह्याभ लगाएपछि त्यहाँदेखि भर्बको थर्ड फर्म लाउनुपर्छ। जस्तो मैले एउटा टोल लेखिदिएको छु भर्बको थर्ड फर्म होइन। र त्यो भएपछि तपाईँको ए यो यौँ होला। जस्तो कस्तो ए यो यौँ होला भन्दाखेरि चाहिँ जस्तै ऊ आयो होला भन्दाखेरि अब के लाउनु पर्यो, हि मे ह्याभ कम अथवा हि माइट ह्याभ कम, हि कुड ह्याभ कम, हि मस्ट ह्याभ कम, कुनै पनि तपाईँले चारवटामा एउटा कुनै पनि तपाईँले लाउन सक्नुहुन्छ। फरक यति नै हो, हि मस्ट ह्याभ कम भनेपछि ऊ आयो नै होला भनेको धेरै सम्भावना भएको बेसी बुझिन्छ। हि कुड ह्याभ कम भनेपछि सम्भावना धेरै कम्ती मात्रामा ऊ आयो होला है, खै कुनै त्यति आएको जस्तो लागेन भन्दाखेरि हि कुड ह्याभ कम। अझै सम्भावना अलिकति बेसी छ भने हि मे ह्याभ कम, अझै कम्ती छ भने हि माइट ह्याभ कम भनेर यसरी गर्नु पर्यो होइन। यो चाहिँ ए यो यौँ होला भन्ने हो। र पास्ट एमा तपाईँले यो कुरो देख्नुहुन्छ भने पास्ट बीमा चाहिँ तपाईँले त्यही हो सबै त प्रकारको त्यही हो, सब्जेक्ट मे माइट मस्ट ह्याभ अनि भर्ब थर्ड फर्म यहाँ देख्नु हुँदैछ। र यो आइसकेपछि यसको अर्थ चाहिँ हुन्छ थिए थियो थियौँ होला। कसरी भन्दाखेरि यो चाहिँ तपाईँको कन्डिसनल सेन्टेन्समा हामीले बोलिरहेको हुन्छौँ र त्यति बेला हामीले इफ लाउनुपर्छ र के सब्जेक्ट छ आई वी यु दे हिज इट, कुनै मान्छे व्यक्ति के छ त्यो हामी यहाँ लाउँछौँ। त्यहाँदेखि त्यसको पछाडि ह्याड चाहिँ लाउनै पर्छ हामीले। ह्याड लगाएपछि त्यहाँदेखि हामीले भर्बको थर्ड फर्म हामीले लाउनु पर्यो र त्यो चाहिँ हुन्छ थिए थियौँ होला। जस्तै यहाँनिर एउटा सेन्टेन्स थियो नि एउटा है, उसले पैसा हराउँथ्यो होला। हेर्नुहोस् है, हरायो होला, उसले पैसा हरायो होला भन्दाखेरि चाहिँ हि माइट ह्याभ लस्ट मनी भन्छ भने जस्तै लुजको भर्ब थर्ड फर्म यहाँनिर लस्ट हुन्छ भने उसले पैसा हराउँथ्यो होला। अब यसले चाहिँ यो कन्डिसनल हराउँथ्यो होला यदि तिमीले उसलाई दिएको भए भन्ने खालको सेन्टेन्सहरू यो चाहिँ। त्यसलाई कसरी बनाउने, हि माइट ह्याभ लस्ट मनी इफ यु ह्याड गिभन हिम। यहाँनिर इफ लायो त्यहाँदेखि तिमीले भन्दाखेरि सब्जेक्टमा यु आयो, त्यहाँदेखि युमा पछि हामीले ह्याड लायौँ, त्यहाँदेखि गिभको एमबी3 गिभन हुन्छ होइन। र भर चाहिँ हाम्रो चारवटा फर्ममा बाँडेको हुन्छ। जस्तै यहाँ मैले सानो तपाईँलाई बताउनु लागि यहाँ लेखिदिएको छु एमबी1 एमबी2 एमबी3 एमबी4, प्रेजेन्ट पास्ट पास्ट पार्टिसिपल र प्रेजेन्ट पार्टिसिपल होइन। जस्तो पाएको डुको पास्ट डिडको पास्ट पार्टिसिपल डन, प्रेजेन्ट पार्टिसिपल डुइङ, त्यसरी फर्गेट फर्गट फर्गटन अनि फर्गेटिङ एमबी1 एमबी2 एमबी3 एमबी4। र एमबी3 चाहिँ विशेष गरेर यहाँनिर तपाईँले लगाउनुपर्छ पास्टमा चाहिँ। जब ह्याप आउँछ, जब ह्याप आउँछ त्यसको पास्ट हामीले बताउनु निम्ति चाहिँ एमबी3 लगाउनै पर्दछ। र तपाईँलाई एक एकवटा सेन्टेन्स चाहिँ म बनाएर सुनाउँछु। हेर्नुहोस् है, यो स्ट्रक्चर चाहिँ तपाईँले फलो गर्नुपर्छ। यु हेभ टु फलो दिस स्ट्रक्चर। इफ यु फलो दिस स्ट्रक्चर, इफ यु मेक द सेन्टेन्स अकर्डिङ टु दिस स्ट्रक्चर, देन यु विल ह्याभ very high confidence level. So if you want to build up your confidence, then definitely that you please follow this structure. अब हेर्नुहोस् यो स्ट्रक्चर फलो गरेर सेन्टेन्स बनाइदिन्छु। जस्तै उसले पैसा चोर्छ होला भन्दाखेरि हि माइट स्टिल मनी। उसले पैसा चोर्यो होला भन्दाखेरि यो होला आउँदैछ, त्यही कारणले हि माइट ह्याभ स्टिलको एमबी3 स्टोलन मनी, स्टिलको एमबी3 स्टोलन हो। र अर्कोमा जस्तो पास्ट बीमा उसले पैसा चोर्थ्यो होला यदि तिमीले पैसा चाहिँ टेबलमा राखेको भयो भन्दाखेरि हि माइट ह्याभ स्टोलन मनी
इफ यु ह्याड केप्ट इट अन द टेबल। र यसरी हामीले प्रेजेन्ट अनि पास्टको हामीले यसरी सिक्यौँ है। र मित्रहरू अब यसको फ्युचर तपाईँले सिक्नु पर्नेछ है। फ्युचर म फेरि अर्को भिडियोमा तपाईँलाई सिकाउने छु। आशा छ तपाईँले योबाट केही न केही सिक्नुभयो होला भनेर। र अर्को भिडियोमा तपाईँहरूको समक्षमा म आउने नै छु। तबसम्मलाई बिदा पाऊँ। एन्ड थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो।